नमस्कार, कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म फुलु सुनार। कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले विभिन्न समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै एउटा नयाँ विषयवस्तु र एकजना विशिष्ट व्यक्तित्व लिएर हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरी कुराकानी गर्नेछौँ पुस्तक तथा स्टेसनरी व्यवसायसँग रूपन्देहीसँग केन्द्रित रहेर यसको व्यवसायको अवस्था, चुनौती, भूमिका, अबको योजना लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नको लागि नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ जिल्ला शाखा रूपन्देहीका अध्यक्ष हुनुहुन्छ गोपाल प्रसाद बस्याल। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। अध्यक्षजी, स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। हजुर, आजको कार्यक्रमको सुरुवात गरौँ। तपाईँ निर्वाचित भएको होइन, करिब करिब 6 महिना बितिसकेको छ। सर्वप्रथम त यहाँलाई ढिलै भए पनि बधाई दिन चाहन्छु। अनि यहाँको यो अवधिमा यहाँको अनुभूति कस्तो रह्यो, थोरै यहाँबाट सुरु गरौँ आजको कार्यक्रम। हस्, धन्यवाद, बडा राम्रो प्रश्न गर्नुभयो। हजुर, हाम्रो अधिवेशन माघको 28 गते भइसकेपछि अब नेतृत्व गोपाल बसालले लिनुपर्छ भनेर साथीहरूले, अग्रजहरूले दिनुभयो र म विगत 18 वर्षदेखि संस्था स्थापनादेखि नै कुनै न कुनै भूमिकामा रहेर काम गर्दै र संस्थालाई नजिकबाट चिन्ने र काम गर्ने मौका पाएको हुँदाखेरि म अध्यक्षमा आएँ। आइसकेपछि पनि हाम्रा अगाडि सिजनको सुरुवाती चरण थियो, हाम्रो पुस्तक स्टेसनरीको विशेष गरेर चैत वैशाख जेठ यो नयाँ शैक्षिक सत्रका बेलामा धेरै कुराहरू आउने गर्दछन् र त्यो कुराहरूलाई समन्वय गर्नुपर्ने, व्यवसायको हक हित संरक्षण सम्वर्धन र सिजनेबल पेसा व्यवसाय भएको हुँदाखेरि त्यो बेलामा हामीलाई धेरै चुनौतीहरू, कठिनाइहरू आइपर्ने हुन्छन् र त्यसलाई समाधान गर्नको लागि व्यवसायहरूलाई कसरी व्यवसायीकरण गर्दै लैजान सकिन्छ भन्ने बारेमा अग्रजहरूसित सल्लाह गर्दै जिल्ला कार्य समिति अध्यक्ष, वास्तवमा नेतृत्व एक्लैमा केही पनि होइन, सबैसँग समन्वयकारी भूमिका खेल्दै गइसकेपछि हामीले आफ्ना वार्षिक योजनाहरू बनायौँ। वार्षिक कार्ययोजना अन्तर्गत रहेर हजुर ठ्याक्क मैले हजुरलाई यहाँनिर रोकेँ होइन, यो कार्ययोजनाको विषयमा हामी अलिकति पछि डिस्कस गर्नेछौँ, कुराकानी गर्नेछौँ होइन। सर्वप्रथम चाहिँ यो नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ के हो होइन, यसले के काम गर्छ, यो सङ्गठित हुन किन जरुरत भयो, यहाँबाट सुरु गरौँ न त। हस्, यो हजुरको यो प्रश्नमा वर्तमानमा भन्दा थोरै विगतमा जान चाहन्छु म। 2058 सालमा यहाँ रूपन्देही जिल्लामा यत्रतत्र छरिएर रहेका, पहाडबाट बुटोलमा आइसकेपछि केही गरौँ भन्ने भावना बोकेका व्यक्तित्वहरूले व्यवसाय सुरुवात गर्नुभयो र गरिसकेपछि व्यवसायहरूको हामी एकता हुनुपर्छ, व्यवसायहरूको संरक्षण सम्वर्धन गर्नुपर्छ, छरिएर रहेका जिल्लाभित्र पुस्तक स्टेसनरी खेलकुदका सामग्रीहरूको व्यवसाय गर्ने व्यवसायीहरूलाई स्वच्छ प्रतिस्पर्धाका आधारमा व्यापार गर्नुपर्छ भनेर अग्रजहरूले सुरुवात गर्नुभयो र 2058 सालमा जिल्ला शाखा रूपन्देही पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ जिल्ला शाखा रूपन्देही गठन भयो। त्यसको काम भनेको व्यवसायीहरूको व्यवसाय प्रवर्धन, नेतृत्व, व्यक्तित्व, संस्थागत हित र व्यावसायिकका बिचमा भाइचारा सम्बन्ध, भातृत्वको विकास नै यो संस्था स्थापनाको प्रमुख लक्ष्य हो। हजुर हजुर, जस्तो यहाँले नेतृत्व सम्हाल्नुभयो होइन, एकजना मात्रैले गर्दा चाहिँ केही सम्भव हुँदैन, यहाँको नेतृत्वमा यहाँको टिम चाहिँ कस्तो छ, यो विषयमा थोरै जानकारी गराउनुहोस् न। ठिक छ, टिम वर्क भनेको टिमले नै काम गर्ने हो, कहीँ पनि टिम मिल्यो भने सबै कुरा हुन्छ। मेरो नेतृत्वमा आएको टिम पहिल्यैदेखि संस्थामा लागेर काम गरेर आउनुभएका साथीहरू हुनुहुन्छ र उहाँहरूबाट मैले पूर्ण रूपमा साथ सहयोग पाएको छु र सबैको आफ्नो जिम्मेवारीहरू हामीले तोकेका छौँ पहिलो बैठकबाट नै र त्यो जिम्मेवारी अनुसार सामाजिक उत्तरदायित्व अन्तर्गत कसको जिम्मेवारी, व्यावसायिक हक हित संरक्षण प्रवर्धनका निमित्त कसले गर्ने भनेर त्यो बारेमा हामीले
कार्य विभाजन गरेका छौँ, त्यो अनुसार सबै साथीहरूले आफ्नो ठाउँबाट अगाडि बढ्नु भएको छ। हाम्रो टिम जे होस् चुस्त दुरुस्त काम गर्ने र काम गर्नपर्छ। संस्थामा आइसकेपछि आउन बस्नको लागि पदको लागि मात्रै होइन, काम गरेर केही अगाडि बढ्नुपर्छ भन्ने नेतृत्वका साथीहरू नै हुनुहुन्छ। हजुर हजुर, जस्तो यहाँ लामो समयदेखि यो पेसामा आबद्ध हुनुहुन्छ होइन, नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घमा 2062 साल यता तपाईँ आबद्ध हुनुहुन्छ हजुर होइन, अरू पनि धेरै फिल्डहरू थिए, तपाईँ चाहिँ यो पेसामा आबद्ध हुनुको कारण के होला अलिकति बुझ्न मन लाग्यो। यो म एउटा पेसाले तत्कालीन अवस्थामा शिक्षकको रूपमा थिएँ, भर्खरै म निवृत्त भएँ शिक्षकबाट। शिक्षा पेसा गर्दै गर्दा, शिक्षण कार्य गर्दै गर्दा होइन, अन्य एउटा बुटोलमा बस्नको लागि यही शिक्षण पेसाबाट मात्रै नभएर केही गर्नुपर्छ भन्ने एउटा बौद्धिक जमातले पढेको पढाउनेले शिक्षासित सम्बन्धित भएकै कारणले यो पेसा गर्नुपर्छ भनेर म पुस्तक तथा स्टेसनरी पेसा रोजेँ र त्यही पेसाबाट आज म आफूलाई आफ्नो जीवनलाई सन्तुष्ट रूपमा छु भन्ने मैले भनेको छु। हजुर, जस्तो अघि यहाँले भन्नुभयो पठन संस्कृतिको विकास गर्नको लागि पनि हाम्रो यो एउटा सङ्घ हो भनेर भन्नुभयो होइन, यो समग्र रूपन्देही तपाईँ रूपन्देही जिल्लाको नेतृत्व गरिरहनु भएको छ, समग्र रूपन्देही जिल्लाको अवस्था चाहिँ कस्तो छ, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? समग्र रूपन्देही जिल्ला त नेपालको बुटवल भनेको शैक्षिक मुफसलको राजधानी मानिन्छ। अहिले पनि नेपालका धेरै राम्रा चर्चित विद्यालयहरूको नाम, 15 विद्यालयको नाम लिनु पर्दाखेरि रूपन्देही जिल्लाकै स्कुलहरू 1, 2, 3 पर्दछन् भने यहाँको शैक्षिक समुन्नयन त छँदैछ, तर जुन किसिमबाट पठन संस्कृति हुनुपर्ने हो त्यो पठन संस्कृति देखिएको छैन, केही अगाडि छन्। हामीले के सोच्यौँ, समाज परिवर्तनको लागि, समाज रूपान्तरणको लागि पठन संस्कृतिको विकास हुनपर्छ भन्ने हाम्रा अग्रजहरूले ठान्नुभयो, मान्नुभयो र त्यसै अनुरूप हामीहरू स्थापनाकालदेखि नै हाम्रो मास जिल्ला शाखाको स्थापना दिवसको अवसरमा, अन्तर्राष्ट्रिय पुस्तक दिवसको अवसरमा विभिन्न ठाउँमा गएर शैक्षिक सामग्रीहरू वितरण गर्छौँ। पठन संस्कृतिका लागि कारागारमा पाठ्य पुस्तकहरू कारागारमा लगेर पठनीय पुस्तकहरू, शैक्षिक सामग्रीहरू हामीले प्रदान गऱ्यौँ स्थापना दिवसको अवसरमा। त्यसै गरी यहाँ इलाका प्रहरी कार्यालयमा हामीले त्यहाँ पनि शैक्षिक सामग्रीहरू वितरण गऱ्यौँ, पठनीय पुस्तकहरू। एउटा हामीले पढ्नुपर्छ ज्ञानको लागि भन्ने भावनाको विकास गर्दै, जहाँ शैक्षिक पहुँच पुगेको छैन, हुने धेरै अगाडि छन्, नहुने धेरै पछि छन्, त्यस्ता स्कुलहरूको खोजी गरेर हामीले यो सरस्वती पूजा विशेष गरेर अन्तर्राष्ट्रिय पुस्तक दिवस पर्छ त्यस दिन विभिन्न विद्यालयहरूमा, हाम्रा हरेक पालिकामा हाम्रो समिति छ, ती पालिकाहरूका अत्यन्तै दूर दराजका स्कुलहरू जहाँ बालबच्चाले एउटा राम्रोसँग कापी किन्न सकेको छैन, शैक्षिक सामग्रीहरू प्राप्त गर्न सकेको छैन, त्यस्ता ठाउँमा गएर हामीले शैक्षिक सामग्रीहरू, पुस्तकहरू, कपी पेन्सिलहरू, उनलाई चाहिने स्टेसनरी सामानहरू दिँदै एउटा पठन संस्कृतिको विकास गरौँ भन्ने हामी लागेका छौँ। र अर्को एउटा प्रसङ्ग भनौँ, हाम्रा जति पनि पुस्तक स्टेसनरी कार्यक्रमहरू हुने गर्छन् त्यहाँ हामीले मायाको चिनोको रूपमा अन्य सामग्रीहरू केही दिँदैनौँ। त्यो कस्तो व्यक्तिलाई हामीले बोलाएका छौँ र कस्तो व्यक्तिलाई हामीले दिँदैछौँ भन्ने कुरालाई ख्याल गर्दै त्यस्ता किसिमका पुस्तकहरू नै हामीले मायाको चिनोको रूपमा पनि दिने गरेका छौँ र अरूलाई पनि कमसेकम पुस्तक दिनुहोस् अन्य चिजभन्दा। घरमा एउटा लाइब्रेरी हुन्छ, घर घरमा लाइब्रेरी, हात हातमा पुस्तक भन्ने हाम्रो नारा छ, अभियान छ, त्यस अन्तर्गत हामी लागेका छौँ। जस्तो यहाँले अघि भन्दाखेरि मलाई एउटा कुरा क्लिक गर्यो होइन, जति हुनुपर्ने हो शिक्षाको हब हो बुटवल भनेर पनि चिनिन्छ होइन, उत्कृष्ट नतिजा हासिल गरेको धेरै उदाहरणहरू छन्, धेरै स्कुलहरू पनि छन्, तर पनि अहिले युवा पुस्तामा चाहिँ तपाईँ आफै भन्नुभयो होइन, अलि पठनीय विकास चाहिँ हुन सकेन, यो कारण चाहिँ के हो सर, यहाँले कसरी बुझ्नु भएको छ यो कुरालाई? त्यसमा
सबै एकनाश रहँदैनन्। एउटा राज्यको नीतिले पनि त्यसमा भर पर्छ। नेपालको शिक्षामा कुरा गर्दाखेरि धेरै पछि मात्रै प्रजातन्त्र आइसकेपछि मात्रै यहाँ शिक्षाको विकास भयो, तर त्यो जुन गतिमा अगाडि बढ्नु पर्ने हो बढ्ने ठाउँमा बढ्यो, तर कतिपय ठाउँहरू अहिले पनि धेरै साक्षरताका कुराहरू हामी गर्दै हिँडेका छौँ भने हामी कति पछि छौँ त भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ। रूपन्देहीको शिक्षाको कुरा गर्दाखेरि खालि सिटीमुखी भएको छ, ग्रामीणमुखी त्यो जति हुन पर्ने हो त्यो हामीले देखेका छैनौँ, त्यो अवस्था छ। हजुर हजुर, तपाईँहरूले अघि सिजनेबल पेसा हो भनेर पनि भन्नुभयो, वैशाख जेठमा चाहिँ हामी चाहिँ एकदमै काम गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले माघमा अधिवेशन गऱ्यौँ, मेरो नेतृत्व आयो भनेर यहाँले ठ्याक्कै ब्याकग्राउन्ड पनि बताउनु भएको होइन। जस्तो दूर दराजको अवस्था, जस्तो रूपन्देहीको अवस्था चाहिँ पुस्तक नपाउने त्यो खालको समस्या चाहिँ छैन होइन, यहाँ चाहिँ अलिकति समस्या चाहिँ विद्यार्थीहरूले अभिभावकहरूले गरेको गुनासो अनुसार अलिकति यो पुस्तक पसलहरूमा डिस्काउन्टको कुरालाई लिएर चाहिँ होइन अलिकति समस्या छ भनेर भन्नुहुन्छ, यो कुरा के हो सर, थोरै प्रस्ताव। बडा राम्रो प्रश्न गर्नुभयो। हजुर हजुर, यो व्यवसाय सिजनेबल व्यवसाय हो, दुई महिना काम गर्ने हो, दस महिना त्यो व्यवसायलाई यथास्थितिमा चलाउने हो। र पहिला जुन किसिमको प्रकाशनहरू, हामी त एउटा मध्यस्थकर्ता हौँ, प्रकाशकले प्रकाशन गर्छ हाम्रोमा आउँछ र हामीले बच्चाको बालबालिकाको हात हातमा समयमा पाठ्य पुस्तक पुर्याउनु पर्छ भन्नेमा हामी लाग्छौँ। र कहीँ समस्या भयो भने त्यहाँ के कारणले किताब पुगेन त पाठ्य पुस्तक किन पुगेन भन्ने चासो पनि राज्यमा हुन त हेर्ने निकायहरू, शिक्षाका विभिन्न निकायहरू छन्, तथापि हामी पनि त्यसमा पूर्ण रूपमा कटिबद्ध भएर लाग्छौँ। र यो छुटका कुरा मूल्य निर्धारणमै अहिले राज्यले अघिल्लो समयमा जस्तै 7-8 वर्ष अगाडि जुन किसिमको मूल्य निर्धारणहरू हुन्थ्यो, पब्लिकेसनहरूको एउटा मनोमानी भनौँ आफ्नो किसिमले मूल्य राख्ने थियो भने पछि पुस्तक नीति आइसकेपछि र मूल्य निर्धारण समिति यो बनिसकेपछि पेज अनुसारका पुस्तक पेज अनुसार मूल्य निर्धारण गर्ने राज्यले त्यो नीति अवलम्बन गर्यो, त्यसै अनुरूप अहिले आएका पाठ्य पुस्तकहरूमा मूल्य निर्धारण छ, पेजको हिसाबले रङ्गिनमा रङ्गिन पृष्ठमा 1 रुपियाँ 35 पैसा 40 पैसाको हिसाबले पृष्ठ छ, सबै प्रकाशनका पुस्तकहरूमा त्यही रूपमा लागू भएको छ। र उताबाट जहाँ तपाईँको मूलमा प्रशस्त रूपमा पानी भयो भने आउँदाखेरि पनि सबैलाई पुग्छ, र मूलबाटै थोरै आइसकेपछि जो व्यवसाय गरेर आफू आत्मनिर्भर बन्नको लागि हम्मे अप्ठ्यारो अवस्था आइपरेको बेलामा छुटका अवस्थाहरू त्यस कारणले नभएका हुन्। जस्तो 80% डिस्काउन्ट हुनसक्छ भन्ने कुनै छ मापदण्ड? त्यस्तो छैन, व्यवसायीहरू अब दुई महिना सिजनेबल काम गर्नेमा 10-15% व्यवसायले काम गर्नुपर्ने हुन्छ, अब त्यो 15% लिएर आएका पाठ्य पुस्तकहरू उनीहरूले कसरी छुटमा दिने, दिएर अस्वस्थ प्रतिस्पर्धा गरेर आफू बाँच्न सक्ने अवस्था त्यसमा रहँदैन। अहिले पछिल्लो दिनमा जस्तो 4-5 वर्ष यता यो कुराहरू व्यापक भएको छ, र सरकारले पनि एउटा सूचना नै निकालेर मूल्य निर्धारण यो छ, योभन्दा प्रति पेज यो किसिमले, त्योभन्दा धेरै मूल्य राख्न पाइँदैन, त्यो अनुसार आएका पाठ्य पुस्तकहरूमा व्यवसायहरू आफैमै मर्कामा छन् भने अब छुट त्यस हुँदैन। प्राइभेट सेक्टरको कुरा यो छ भने सरकारी स्कुलहरूमा लाग्ने पुस्तकहरू जनक शिक्षा सामग्री केन्द्र स्वयं राज्यकै अपनत्वमा राज्यकै अधीनस्थ संस्थाको रूपमा रहेको छ, र त्यहाँबाट प्रकाशित भएका पाठ्य पुस्तकहरूमा त्यही अनुसार निर्धारण छ, त्यसमा व्यवसायलाई पनि बाँच्ने आधार पनि अत्यन्तै न्यून राखेर ल तिमीले किताब पुर्याउ समयमा भन्ने मात्रै छ। हजुर हजुर, जस्तो व्यवसायी र विद्यार्थीलाई दुवैलाई चाहिँ मार्न पर्ने गरी होइन, यो पुस्तकको कुराकानी गर्दाखेरि मार्न पर्ने गरी सरकारले चाहिँ कस्तो नीति बनाइदियो भने चाहिँ सहज हुन्छ होला, जसले गर्दा व्यवसाय पनि मार्न नपरुन् होइन, यता विद्यार्थी अभिभावकहरू पनि मार्नमा नपर्ने गरी सरकारले कस्तो नीति ल्याउनु पर्छ यो डिस्काउन्टको कुरालाई लिएर चाहिँ? होइन, डिस्काउन्टको कुरा अलि बढी नै अस्वस्थ प्रतिस्पर्धा थियो र राज्यले नियमन त गर्यो, गरेको छ अहिले, जस्तो
केही समय 8-10 वर्ष अगाडिको हेर्नुहुन्छ ती पाठ्यपुस्तकका मूल्य र अहिलेको मूल्यमा तुलनात्मक अध्ययन गर्दाखेरि धेरै नै अन्तर छ. राज्यले नियमन नगरेको होइन, गरिराखेका छन् अहिलेको अवस्थामा पनि. तर कहीँ कतै कुनै त्यस्तै किसिमका परीक्षामुखी सामग्रीहरूमा केही बढी डिस्काउन्टमा आउने र तिनले गर्दाखेरि होइन यसमा त यत्रो पाइँदो रहेछ भन्ने भएको हुँदाखेरि अन्य कोर्सका किताबहरू पाठ्य पुस्तकहरू जो क्लासमा नियमित पढाइ हुन्छन् तिनीहरूमा पनि डिस्काउन्टका कुराहरू यता कता आउने गर्दछन्. त्यसलाई राज्यले जसरी कोर्सका पाठ्य पुस्तकहरूमा नियमन गरेको छ त्यस्तै अन्य परीक्षामुखी सामग्रीहरू भन्छौँ हामीले, यी गेस्ट पेपरहरू भए, प्र्याक्टिस बुकहरू भए, मेनुअलहरू भए, यिनी पुस्तकहरूमा पनि राज्यले ढिलो चाँडो नजर पुर्याउँछ र त्यो अनुसारको आइसकेपछि विद्यार्थीहरू अभिभावकहरू अवश्य पनि लाभान्वित हुन्छन्. अहिले कहीँ कसैले पनि मूल्यमा पुस्तकमा स्टिकर टाँसेर अथवा थप मूल्य लेखेर बिक्री वितरण कहीँ कतै पनि हुँदैन. हजुर हजुर. अब फेरि म तपाईँको योजनातिर लाग्न लागेँ होइन, यहाँको समग्र यहाँले यहाँको नेतृत्वको कार्यकालमा यो नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ मार्फत के योजना ल्याउनु भएको छ, के गर्नुहुन्छ भनेर प्रतिबद्ध हुनुभएको छ, यसको बारेमा थोरै जानकारी. हस्, राम्रो प्रश्न गर्नुभयो, हजुरलाई धन्यवाद छ. हामीले हाम्रो स्लोगन छ गुणस्तरीय उत्पादन मर्यादित व्यापार नीति निर्माणमा पहुँच साङ्गठनिक आधार. सर्वप्रथम त मर्यादित व्यापारै हो, मर्यादित व्यापार गुणस्तर युक्त हुनु पर्यो. हामी शैक्षिक बौद्धिक वर्ग भनेर समाजमा चिनिन्छौँ र हाम्रो पुस्तक स्टेसनरीसँग स्टेसनरी व्यवसाय गर्ने व्यक्तित्वहरू कहीँ न कहीँ कतै न कतैबाट एउटा शिक्षा को पहुँचमा भएका व्यक्तिहरू नै धेरैजसो हामीले देखेका छौँ. कोही शिक्षक हुनुहुन्छ, कोही शिक्षासित सम्बन्धित कर्मचारीहरू हुनुहुन्छ, कोही त्यही पेसा व्यवसाय गरेर राजनीतिक रूपमा पनि एउटा माथिल्लो अहोदामा पुग्नु भएको छ. यी हाम्रो स्लोगनकै आधारबाट हामी अगाडि बढ्दै गर्दाखेरि समाज रूपान्तरणको लागि शिक्षामा केही गर्नुपर्छ. आफै हामीले त आफ्नो व्यापार व्यवसाय जसरी पनि चलाएका छौँ तर त्योभन्दा फरक हुनुपर्छ भनेर हामीले विशेष गरेर तिनवटा कुरालाई अगाडि सारेका छौँ. त्यसमा सामाजिक उत्तरदायित्वका कुराहरू छन्। हामी सामाजिक प्राणी हौँ, समाजमा रहन्छौँ र हामी व्यवसाय गर्दै गर्दा समाजलाई कुनै किसिमको आँचघात पुग्नु हुँदैन, हामीले समाजलाई दिनुपर्छ भन्नेमा सामाजिक उत्तरदायित्वका कुराहरू गरेका छौँ गर्छौँ भने, अर्कोतर्फ संस्थागत विकासका कुराहरू, हाम्रो व्यावसायिक संस्था हो र व्यवसायीहरूको पनि हित प्रवर्धन, उनीहरूको क्षमता, नेतृत्व, व्यक्तित्व र व्यवसायीहरूमा पर्ने समस्याहरूका बारेमा हामी पूर्ण रूपमा लाग्नुपर्छ भनेर एउटा व्यवसायतर्फ हामी लागेका छौँ. अर्कोतर्फ पठन संस्कृतिको विकास हामीले गर्नुपर्छ है, पढ्ने पढाउने कामलाई. अहिले विभिन्न किसिमका यी पुस्तकहरू आएका छन्, हात हातमा मोबाइल छ, खोजेका सामग्री सबै हातमा पाउँछ, तथापि पढ्ने बानीको विकास भएन भने त्यहाँ पढ्नुभन्दा हातमा पुस्तक समातेर पढेका नयाँ नयाँ पुस्तकहरू आएका छन्, ती पढाइबाट हुने ज्ञान धेरै पृथक छ भनेर हामी पुस्तक पढ्नुपर्छ भन्ने अभियान तिनवटा कुरालाई अगाडि सारेर हामी लागेका छौँ र हाम्रो वार्षिक कार्ययोजनामा पनि ती कुराहरू राखेका छौँ. अस्ति भर्खरै पनि व्यवसायिकै हितको लागि अहिले जुन नयाँ कर नीतिहरू आए, बिल बिचकका कुराहरू आए, त्यसमा पनि जिल्ला शाखा रूपन्देहीले जिल्लाभरि रहेका व्यवसायीहरूलाई एउटा कार्यक्रमको आयोजना गर्यो जसमा नवीनतम कर नीति तथा लेखा अभिमुखीकरण कार्यक्रम भनेर यहाँका भैरुवा कर कार्यालयको हाकिम साहब हुनुहुन्थ्यो, धनेश्वर अर्यालज्यू, उहाँबाट नवीनतम कर नीतिको बारेमा दिनुभयो भने, त्यसै गरी यहाँको सिए अडिटर एसोसिएसनको सायद लुम्बिनी प्रदेश अध्यक्ष हुनुहुन्छ शिवहरि शर्मा, उहाँबाट फेरि लेखा सम्बन्धी तालिम हाम्रा व्यवसायीहरूलाई हामीले गरायौँ, उहाँहरूले दिनुभयो, अत्यन्तै राम्रो कार्यक्रम भयो. जिल्लाका धेरै व्यवसायीहरू त्यसमा आउनुभएको थियो र हामी त्यो भनेको जिल्लाले आफ्नो नेतृत्व वर्गले आफ्ना व्यवसायीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, उनीहरूलाई आइपर्ने समस्याहरूको पहिचान गरेर कुन समयमा कुन कुरा गर्दाखेरि उपयुक्त हुन्छ भनेर
त्यस अनुसार हामी लागेका छौँ। हजुर हजुर, धेरै तपाईँहरूको योजना छ होइन, काम पनि गरिरहनु भएको छ र अहिले वर्तमान अवस्थामा हेर्दाखेरि विश्व नै प्रविधि विज्ञानको युगमा छ होइन, र तपाईँहरूले चाहिँ यो संस्थालाई प्रविधि मैत्री बनाउनको लागि तपाईँहरूले केही गर्नुभएको छ? अनि प्रविधि मैत्री अवश्य पनि त्यो हुनुपर्छ। हामीले जुन अहिले पुस्तकालयको कुरा गर्दै थिएँ मैले, जिल्ला शाखाको भवन छ र त्यहाँ हामीले हाम्रो अग्रजलाई पनि सम्मान गर्दै जसले यो जिल्लाको संस्थालाई महासङ्घको परिकल्पना गर्नुभयो र त्यस अनुसार अगाडि बढाउनुभयो, उहाँको नामबाट राजेन्द्र स्मृति पुस्तकालय भनेर ई लाइब्रेरीको कन्सेप्टमा हामी आएका छौँ। ई पुस्तकालयको अब आवश्यकता छ है। पुस्तकालयहरू त छन्, बुटोलमा पुरानो पुस्तकालय, पारि धवल पुस्तकालय, पारि पुस्तकालय छ, यहाँ नवजागृति पुस्तकालय छ, यस्तै धेरै पुस्तकालयहरू त छन्, तर त्यहाँ गएर पुस्तक पढेको हामीले देख्न पाउँदैनौँ। किन? समय परिवर्तनशील छ, परिवर्तन हुँदै आएको छ। उसले बाहिर गएर पढ्नु भनेको आफूलाई बन्देजमा राख्नु जस्तो सोच्ने अवस्था आइसक्यो र कुनै बेला त त्यो आवश्यकता ठानेर अग्रजहरूले, पूर्वजहरूले शिक्षामा चासो राख्ने व्यक्तित्वहरूले ती संस्था खोल्नुभयो नि, तर अहिले त्यो छैन। तसर्थ अहिले भनेको भनौँ आइटीको समय आयो, आइटी अनुसार हामी चल्नुपर्छ। हाम्रा व्यवसायहरू पनि हिजोका दिनमा सिधै पुस्तक लिन पसलमै धाउनु पर्थ्यो भने अहिले विभिन्न किसिमका मिडिया माध्यमबाट घर घरमै पुस्तकहरू पुग्ने अवस्था पनि आएका छन् र त्यही कुरालाई मध्यनजर गर्दै हामीले ई पुस्तकालय, आधुनिक ई पुस्तकालय भनेर स्थापना गर्ने योजनामा छौँ, जसको संरचना सबै तयार भइसकेको छ। हामी त्यो छिट्टै नै गर्छौँ र त्यसले नेपालको पुस्तकालयको अवस्थामा नयाँ आयाम थप्नेछ भन्ने हामीले मानेका छौँ। हस्, यो काम चाहिँ छिटोभन्दा छिटो गर्नुभयो भने चाहिँ समग्र यो रूपन्देहीको पठन संस्कृतिमा विकास हुनेछ भन्ने मेरो अपेक्षा पनि रह्यो। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ, अबको तपाईँको भूमिका के रहन्छ, समुदाय र विद्यालयमा तपाईँको भूमिका के रहन्छ भन्दै आजको कार्यक्रमको हामी अन्त्य गर्नेछौँ। समुदायमा हामी सामाजिक प्राणी हौँ, समुदायसँग अलग रहेर केही पनि गर्न सक्दैनौँ। समुदायलाई आवश्यक पर्ने र समुदायसँग पुस्तक व्यवसाय भन्ने अभियान अन्तर्गत नै हामीले हरेक पालिकाहरूमा पुस्तक व्यवसाय समिति गठन गरेका छौँ र ती समितिले त्यस क्षेत्रमा समुदायलाई कुनै किसिमको समस्या नपर्ने गरी, समुदाय भनेको समुदायभित्रका विद्यालयहरू जुन हाम्रो कार्यक्षेत्र हो, त्यहाँका विद्यालयका विद्यार्थीहरूबाट विद्यार्थी मैत्री, पठन मैत्री कार्यहरू अगाडि बढाएका छौँ र त्यसलाई हामीले विभिन्न किसिमका आवश्यक त्यो समुदायबाट आवश्यक ठानिएका ठाउँमा विभिन्न शैक्षिक सामग्रीहरू हामीले प्रदान गरेका छौँ र समुदायसँग हामी नजिक छौँ भन्ने एउटा कार्य छ भने, अर्को हाम्रा योजना अन्तर्गत हामीले जिल्लामा जुन किसिमका गतिविधिहरू पहिल्यैदेखि गर्दै आएका छौँ त्यसमा निरन्तरता मात्रै नभएर केही हामीले अगाडि बढ्नुपर्छ समयअनुसार भनेर हामी लागि परेका छौँ। हाम्रो टिम त्यस अनुसार अग्रसर रहेको छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा यहाँले आफूलाई मनमा लागेको कुरा केही छुटेको छ भने राख्न सक्नुहुन्छ? होइन, आज जुन बुद्ध टेलिभिजनबाट पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ जिल्ला शाखा रूपन्देहीलाई बोलाएर जिल्लाका गतिविधिका बारेमा कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि जिल्ला शाखा रूपन्देही, बुद्ध टेलिभिजनप्रति, विशेषतः यहाँको समग्र टिमप्रति हार्दिक आभार, धन्यवाद दिन चाहन्छ, कृतज्ञता प्रकट गर्न चाहन्छ। जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट पनि बुद्ध टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा बुद्ध टेलिभिजन र पुस्तक व्यवसाय सङ्घको बिचमा पनि केही साझेदारीका आधारमा कार्यक्रमहरू गर्न सकिनेछ र बुद्ध टेलिभिजनलाई त्यस्तो किसिमको केही पुस्तक व्यवसाय मार्फत गर्नु परेमा हामी साथमा छौँ भन्ने भाव पनि व्यक्त गर्न चाहन्छु। हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हस्, धन्यवाद तपाईँलाई र विशेष गरेर प्रविधिमा रहने साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरु, आज हामी गोपाल प्रसाद बस्याल अध्यक्ष नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासंघ जिल्ला शाखा रूपन्देहीका अध्यक्षसँग कुराकानी गर्यौँ। समग्र रूपन्देहीमा चाहिँ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायको अवस्था र यहाँको गतिविधिहरु, योजना, चुनौती, अवस्था के छ त भन्ने विषयमा हामी कुराकानी गर्यौँ। आजको अतिथिलाई फेरि पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलि फेरि नयाँ विषय वस्तु र नयाँ पाहुनाको साथमा तपाईँको माझमा हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार।